नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सत्ता गठबन्धनको बहुमत पुग्ने नदेखिएपछि नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा ल्याउने कसरत सुरु। टिकापुर घटनासँग सम्बन्धित मुद्दाको सम्बोधन नहुन्जेल सहयात्रा गर्न नसकिने रेशम चौधरीको जवाफ। एमाले कार्यकर्ता चेतन ऐडीको हत्या प्रकरणका आरोपी वडाध्यक्ष जुद्ध ऐडी पक्राउ। प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा विवादित 3 क्षेत्रकै मतगणना प्रक्रिया सुरु। अर्थतन्त्रका समस्या समाधानका लागि निजी क्षेत्रसँग सहकार्य आवश्यक रहेको काङ्ग्रेस महामन्त्री थापाको भनाइ। अर्थतन्त्रका सूचकाङ्क राम्रो हुँदै गएको बताउँदै चुनौती भए पनि सङ्कट नभएको अर्थमन्त्री शर्माको स्पष्टोक्ति। इस्लामिक स्टेटको माग गर्ने चरमपन्थी सङ्गठनका प्रमुख नेता अबु अल हुसैन अल हासमी अल कुरेसीको मृत्यु घोषणा। अबु अल हुसैनी अल कुरेसी नयाँ नेताका रूपमा घोषणा। र कतारमा जारी विश्वकप फुटबलमा समूह चरण अन्तर्गतका अन्तिम चरणका खेल आधा सकिँदा 9 देश बाहिरिए। बिहिबार राति समूह ई र एफका 4 खेल हुँदै। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको बहुमत पुग्ने नदेखिएपछि 4 सिट जितेको नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा ल्याउने कसरत सुरु भएको छ। गठबन्धनका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहित पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेलमै पुगेर उक्त पार्टीका संस्थापक रेशम चौधरीलाई भेटेका छन्। काठमाडौँ स्थित दिल्ली बजार कारागारमा रहेका चौधरीलाई भेटेर नेताहरू सङ्घ र प्रदेश सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। आफूहरूको मुद्दा सम्बोधन नहुन्जेल सहयोग वा सहयात्रा गर्न नसकिने चौधरीले जवाफ दिएका छन्। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय राजनीति संवाद संयोजक सुरेन्द्र चौधरीले नेपाल लाइभसँग कुरा गर्दै आफूहरूको माग रेशम चौधरीसहित टिकापुर घटनापछि जेलमा रहेका 7 रिहाई र 27 लगाइएको मुद्दा खारेजी रहेको बताएका छन्। उक्त माग सम्बोधन नभएसम्म सरकारमा नजाने उनले उल्लेख गरे। रेशम पत्नी रञ्जिता चौधरी श्रेष्ठ अध्यक्ष रहेको उक्त पार्टीले प्रतिनिधि सभामा पार्टीबाटै 3 र स्वतन्त्र रूपमा 1 गरी 4 सिट जितेको छ। सत्ता गठबन्धनलाई 3-4 सिट अभाव हुने सङ्केत देखिएको छ। बाजुराको त्रिवेणी नगरपालिका 7 नाटेश्वरी मावि मतदान केन्द्रमा भएको झडपपछि स्थानीय एमाले कार्यकर्ता चेतन ऐडीको हत्या प्रकरणका आरोपी वडाध्यक्ष जुद्ध ऐडी पक्राउ परेका छन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबियुका केन्द्रीय सदस्य समेत रहेका चेतनको मङ्सिर 4 हत्या भएको थियो। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मतदानका क्रममा भएको झडपपछि उनी लुकेको घरमै पुगेर हत्या गरिएको भन्दै किटानी जाहेरी परेको थियो। चेतनका परिवारले हत्यामा संलग्न भएको भन्दै वडाध्यक्ष जुद्ध एडीसहित 22 विरुद्ध किटानी जाहेरी दिएको छ। यसअघि नै 2 पक्राउ परिसकेका छन्। वडाध्यक्ष जुद्ध नाटेश्वरी मन्दिरमा दलित पसेको भन्दै कुटपिट आरोपमा 1 अगाडि पनि पक्राउ परेका थिए। त्यति बेला उनीसहित अन्य 3 ₹1,00,000 धरौटी तिरेर छुटेका थिए। यसैबीच प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा विवादित 3 क्षेत्रकै मतगणना प्रक्रिया अघि बढेको छ। स्याङ्जा 2 बुधबार बेलुकीदेखि नै मतगणना सुरु भएको थियो भने बाजुरामा बिहिबारदेखि सुरु भएको हो। प्रारम्भिक गणनामै नेपाली काङ्ग्रेसका धनराज गुरुङले स्याङ्जामा फराकिलो अग्रता लिएका छन्। नेकपा एमालेकी पद्म अरियाल पछ्याइरहेकी छन् भने तेस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङ छन्। यता दोलखाका 10 मतदान केन्द्रमा भने बिहिबार निर्वाचन भएको छ। मतपेटिका सङ्कलन कार्य जारी रहेको बताउँदै सर्वदलीय बैठकपछि गणना सुरु हुने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नतिजा आउन बाँकी मध्येकै 1 सुनसरी 4 भने सञ्चार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जितेका छन्। एमालेका जगदीश कुसैतलाई उनले 112 मतको झिनो अन्तरले पराजित गरेका हुन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि निजी क्षेत्रसँग सहकार्य आवश्यक रहेको बताएका छन्।
बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अब बन्ने सरकारले निजी क्षेत्रसँग सहकार्य गरी अघि बढ्ने बताए। म त के भन्छु भने अथवा सोध्छु भने प्रधानमन्त्रीले सरकार सञ्चालन गर्न सुरु गरिसके पछाडि प्रधानमन्त्रीलाई एफएनसिसिआईले बोलाउने, सिएनआईले बोलाउने वा अरू कसैले पनि बोलाउने होइन, यो प्रधानमन्त्रीले प्राइभेट सेक्टरको अर्गनाइजेसन सबैलाई एक ठाउँ राखेर राष्ट्र ब्याङ्कलाई सँगै राखेर अर्थ मन्त्रालयसँगै राखेर अरू नागरिक स्टेक होल्डरसँगै राखेर बरु प्रधानमन्त्रीले दुई दिनको रिट्रिटमा लिएर गए पनि हुन्छ, सँगै राखेर 48 घन्टासँगै बसेर अबको 5 महिनाभित्र के गर्ने हो। हामी जस्तो कानुन भन्छौँ कतिपय कुरा, हाम्रो कानुन अभ्यासको कुरा छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री यति पावरफुल हुन्छ कि उसले चाहेको कानुन 24 घन्टामा बदल्न सक्छ। हामीलाई कुनै कानुनले रोक्छ? रोक्दैन। हामी यो प्रचलित कानुनको आधारले समस्या छ, बदल्दैनौँ न कानुन। यदि प्रचलित कानुनले समस्या गरेको छ भने अर्थतन्त्र सबल बनाउनका लागि निजी क्षेत्रको साथ आवश्यक रहेको उनको भनाइ छ। कार्यक्रममा बोल्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पनि मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको साथ आवश्यक रहेको बताएका छन्। म के ठान्दछु भने सरकार निजी क्षेत्र, सहकारी क्षेत्र लगायतका आर्थिक क्षेत्रका सबै पक्षहरूको सहभागितामा समस्या के हुन् एउटै टेबलमा बसेर छलफल गर्नु पऱ्यो। समस्या के हुन् आइडेन्टिफाई गर्नु पऱ्यो, समाधान के हो त्यसमा चाहिँ छलफल गरेर सहमतिमा पुग्नु पऱ्यो। यस्तै अर्थमन्त्री जनार्दन शर्माले भने मुलुकको अर्थतन्त्र सङ्कटमा नरहेको दावी गरेका छन्। सोही कार्यक्रममा बोल्दै उनले अर्थतन्त्रमा सङ्कट नभएको बरु केही चुनौती भने अझै बाँकी रहेको बताएका हुन्। अर्थमन्त्री शर्माले अर्थतन्त्रका सूचकाङ्क राम्रो हुँदै गएको स्पष्ट पारे। पछिल्लो समय विदेशी मुद्रा सञ्चिति र विप्रेषण आप्रवाह बढ्दै गएकाले अर्थतन्त्र सुधार भइरहेको उनको भनाइ छ। हाम्रा अर्थतन्त्रका सूचाङ्कहरू सुधारोन्मुख छन् र ती सुधारोन्मुख भएका सूचाङ्कहरू अहिलेको हाम्रो सञ्चितको कुरा हामीले हेर्दा, अहिलेको हाम्रो रेमिटेन्सको कुरा हामीले हेर्दा, हाम्रो पर्यटन क्षेत्रको विकासको कुरा हामीले हेर्दाखेरि हामीले त्यो कुरा पाउँछौँ, यहाँहरू जानकार नै हुनुहुन्छ। हिजोको अवस्थाबाट हामी सुधारतिर आज आएका छौँ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले चालु पुँजी कर्जा सम्बन्धी नीति संशोधन गर्न राष्ट्र बैङ्क तयार रहेको बताएका छन्। सरकारवाला निकायका केही असहमति भए चालु पुँजी कर्जा सम्बन्धी नीति संशोधन गर्न राष्ट्र बैङ्क तयार रहेको उनको भनाइ छ। गभर्नर अधिकारीले उद्योगी, व्यवसायी, बैङ्कर लगायत सरकारवाला निकायले दिने सुझावमा उक्त नीति संशोधन गर्न तयार रहेको बताए। उनले उद्योगीको मागअनुसार चालु पुँजी कर्जा सम्बन्धी नीति फिर्ता भने हुन नसक्ने सङ्केत गरे। व्यावहारिक समस्या छन् कि भनेर हामीले कार्यान्वयन भएको 1 महिनापछि ब्याङ्करहरूलाई सोधेका छौँ, तपाईँहरूले कस्ता कस्ता कर्जामा यो व्यावहारिक समस्या देख्नु भएको छ, त्यसको फिडब्याक पाउँ, कुन कुन कुरामा सुधार गर्नुपर्ने देख्नु भएको छ, त्यसमा सुझाव पाउँ, हामीले ब्याङ्करहरूसँग मागिसकेका छौँ। हामी ओपन छौँ, हामी खुल्ला छौँ, खुल्ला छलफलको लागि। कुनै पनि कुरो त्यो असंशोधनीय अथवा इभन संविधान त संशोधन हुन्छ भने यो त्यस्तो विषय होइन। हाम्रो उद्देश्य भनेको यो सिस्टम नियमित चाहिँ हुनु पर्यो, नियमभित्र बस्नु पर्यो, अनुशासनभित्र चाहिँ बस्नु पर्यो सबैजना। यदि बसिएन भने भोलि हामी फेरि अर्कै बाटोमा लाग्छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसहित मधेसी समुदायलाई लक्षित गरी अपमानजनक शब्द प्रयोग गरिएको भिडियोप्रति मधेसी आयोगले कारवाहीको प्रक्रिया अगाडि बढाएको जनाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको आग्रह अनुसार काठमाडौँ महानगरपालिकाले थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गर्न डोजर चलाएपछि आक्रोशित व्यक्तिले मधेसी समुदाय र बालेनप्रति अपमानजनक टिप्पणी गरेका थिए। सोही टिप्पणीको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा भाइरल भिडियोमा आफूहरूको अपमान हुने शब्दहरू प्रयोग भएको भन्दै मधेसी समुदायका केही व्यक्तिले मधेसी आयोगमा उजुरी दिएका थिए। अध्यक्ष विजय कुमार दत्तको निर्देशनअनुसार आयोगले उजुरी दर्ता गरी आवश्यक कारवाही गर्न गृह मन्त्रालय र नेपाल प्रहरीलाई पत्राचार गरेको छ। दितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बिहिबार नेप्से परिसूचक 11.22 अङ्कले उकालो लागेर 1961.06 पुगेको छ। यस्तै ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.82 अङ्कले उकालो लागेर 383.66 पुगेको छ। कारोबार भएका 13 उपसमूहमध्ये 3 उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। 10 उपसमूहको सेयर मूल्यमा वृद्धि भएको छ।
नेप्सेक अनुसार कारोबार भएका 241 कम्पनीको 38,65,961 कित्ता सेयर 1,32,29,72,150 मूल्यमा खरिद बिक्री भए। नेप्सेक अनुसार कारोबारका आधारमा नबिल बैङ्क शीर्ष स्थानमा छ। सो बैङ्कले 14,45,56,792 रुपियाँ बराबरको कारोबार गरेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इस्लामिक स्टेटको माग राख्दै हिंसा मचाउँदै आएको चरमपन्थी सङ्गठनले आफ्ना प्रमुख नेता अबु अल हुसैन अल हामिसी अल कुरेसीको मृत्यु भएको घोषणा गरेको छ। प्रमुखको मृत्यु भएपछि अबु अल हुसैनी अल कुरेसीलाई आफ्नो नयाँ नेताको रूपमा सङ्गठनले घोषणा गरेको छ। बुधबार इस्लामिक स्टेटका प्रवक्ता अबु उमर अल मुहाजिदले 10 मिनटको एक अनलाइन अडियो जारी गर्दै आफ्नो सङ्गठनको नयाँ नेता घोषणा गरेको बीबीसीले उल्लेख गरेको छ। बीबीसीका अनुसार उक्त सन्देश इस्लामिक स्टेटको टेलिग्राम च्यानलमा जारी गरिएको हो। प्रवक्ताले आफ्नो सङ्गठनका नयाँ नेताबारे अन्य जानकारी भने दिएका छैनन्। नयाँ प्रमुखप्रति वफादार रहन इस्लामिक स्टेटका सबै लडाकुलाई प्रवक्ता उमरले अपिल गरेका छन्। अहिलेसम्म अबु अल हसन अल हसमी अल कुरेसीको मृत्यु कसरी भयो भन्नेबारे खुलाइएको छैन। सन्देशमा भने उनको मृत्यु अल्लाहको दुश्मनसँग लड्ने क्रममा भएको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कतारमा जारी विश्वकप फुटबलमा समूह चरण अन्तर्गतका अन्तिम चरणका खेल आधा सकिएका छन्। यससँगै चारवटा समूहमा दोस्रो चरणमा जाने टोलीको टुङ्गो लागिसकेको छ। अन्तिम खेल अघि नै ब्राजिल र फ्रान्स पनि नकआउट चरणमा पुगिसकेका छन्। 9 देश भने प्रतियोगिताबाट बाहिरिएका छन्। समूह एबाट नेदरल्यान्ड र सेनेगल अन्तिम 16 पुगेका छन्। कतार र इक्वेडर बाहिरिएका छन्। यस्तै समूह बीबाट वेल्स र इरान बाहिरिएका छन्। यो समूहबाट इङ्ल्यान्ड र अमेरिकाले नकआउट चरणमा प्रवेश गरेका छन्। समूह सीबाट साउदी अरेबिया र मेक्सिको बाहिरिएका छन्। एसियाली राष्ट्र साउदी अरेबिया पहिलो खेलमा दावेदार अर्जेन्टिनालाई पराजित गर्नका बावजुद बाँकी 2 हारेपछि प्रतियोगिताबाट बाहिरिएको हो। यो समूहबाट अर्जेन्टिना र पोल्यान्ड प्री क्वार्टर फाइनलमा पुगे। यसै गरी समूह डीबाट डेनमार्क र ट्युनिसिया बाहिरिएका छन्। यो समूहबाट फ्रान्स र एसियाबाट छनौट भएर विश्वकप खेलेको अस्ट्रेलिया अन्तिम 16 पुगेका छन्। अब समूह ई एफ जी र एचका अन्तिम खेलहरू हुन बाँकी छन्। तर समूह एफमा रहेको क्यानाडा यस अघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सत्ता गठबन्धनको बहुमत पुग्ने नदेखिएपछि नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा ल्याउने कसरत सुरु। टिकापुर घटनासँग सम्बन्धित मुद्दाको सम्बोधन नहुन्जेल सहयात्रा गर्न नसकिने रेशम चौधरीको जवाफ। एमाले कार्यकर्ता चेतन ऐडीको हत्या प्रकरणका आरोपी वडा अध्यक्ष जुद्ध ऐडी पक्राउ। प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा विवादित 3 क्षेत्रकै मतगणना प्रक्रिया सुरु। अर्थतन्त्रका समस्या समाधानका लागि निजी क्षेत्रसँग सहकार्य आवश्यक रहेको काङ्ग्रेस महामन्त्री थापाको भनाई। अर्थतन्त्रका सूचकाङ्क राम्रो हुँदै गएको बताउँदै चुनौती भए पनि सङ्कट नभएको अर्थमन्त्री शर्माको स्पष्टोक्ति। इस्लामिक स्टेटको माग गर्ने चरमपन्थी सङ्गठनका प्रमुख नेता अबु अल हुसैन अल हासमी अल कुरेसीको मृत्यु घोषणा। अबु अल हुसैनी अल कुरेसी नयाँ नेताका रूपमा घोषणा। र कतारमा जारी विश्वकप फुटबलमा समूह चरण अन्तर्गतका अन्तिम चरणका खेल आधा सकिँदा 9 देश बाहिरिए। बिहिबार राति समूह ई र एफका 4 खेल हुँदै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज युट्युब च्यानल ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।